ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. मधेसी जनाधिकार फोरमका सहसंयोजक जयप्रकाश प्रसाद गुप्ताले सात दलको पछिल्लो सहमतिले मधेसी जनजाति दलित लगायतका आधारभूत राजनीतिक सवालहरूलाई व्यवस्था गरेको बताउनु भएको छ। उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनाधिकार फोरमद्वारा आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। साथै उहाँले सबैका आधारभूत माग पूरा नगरी संविधान सभा निर्वाचनको केही अर्थ नहुने र केवल एक नाटक मञ्चन मात्र हुने बताउनुभयो। तराईमा आन्दोलनरत हतियारधारी समूह हरूलाई शान्तिपूर्ण राजनीतिमा आउन आग्रह गर्दै आफ्ना मागहरू सम्बोधन गरे देश विखण्डन गर्ने बाहेक उनीहरूका सबै समस्या हल हुने दावी समेत गर्नुभयो। अहिले अन्तरिम संविधानमा तेस्रो संशोधनले मात्रै नपुग्ने बताउँदै अन्तरिम संविधानमा चौथो संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। खास गरेर उपेक्षित समुदायहरूको निम्ति संविधान सभालाई प्रभावकारी बनाउँछ, संविधान सभालाई निर्णायक बनाउँछ, संविधान सभालाई औचित्यपूर्ण बनाउँछ। ती मागहरू पूरा भएन भनेदेखि संविधान सभाको निर्वाचन अथवा संविधान सभाको अभ्यास हाम्रो लागि एउटा औचित्यहीन मञ्चन मात्र हुन्छ, जसलाई मैले श्रृङ्गारिक भनेको। सरकारले अहिले सामान्य भाषालाई व्यवस्था गरेको उल्लेख गर्दै बाध्य भएर फोरम आन्दोलनमा उत्रने बताउनुभयो। फोरमले आगामी माघ 5 गतेसम्म जनपरिचालन गर्ने भएको छ भने त्यसपछि सशक्त र शान्तिपूर्ण आन्दोलन गर्ने बताएको छ। किशोर कुमार पौडेल, ANA.com.np।